का प्रायोजक Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सत्तारूढ जसपा फुटको डिलमा काठमाडौँमा सुरु भेलामा पार्टी पुनर्गठन गर्ने भट्टराईको उद्घोष। यादवमा स्वेच्छाचारी प्रवृत्ति रहेको आरोप। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियू पूर्व प्रधानमन्त्रीहरूसँगको भेटवार्तामा व्यस्त। एक चीन नीतिप्रति प्रतिबद्ध रहेको ओलीको प्रश्नोक्ति। लियू भन्छन्, हामी नेपालमा हस्तक्षेप गर्दैनौँ। सङ्घ र प्रदेश निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिन कङ्ग्रेस केन्द्रीय सदस्यको सुझाव। मर्यादा क्रमलाई लिएर प्रदेश सभापतिको असन्तुष्टि। दलहरूको गैर जिम्मेवारीका कारण उपसभामुख र उपाध्यक्षको पदपूर्ति हुन नसकेको राष्ट्रिय सभा सदस्य गौतमको आरोप। संवैधानिक परिषद विधेयकमा एमाले माग्यो सभामुखको धारणा। देश छोडेर भाग्ने प्रयासमा रहेका श्रीलङ्काका राष्ट्रपतिलाई विमानस्थलबाटै कर्मचारीले फर्काए। राजापाक्से परिवारलाई देश बाहिर जान प्रतिबन्ध लगाउन सर्वोच्चमा रिट। र एन्फाको कार्यसमिति बैठक साउन 2 गते बस्ने। नयाँ नेतृत्व आएपछि पहिलो पटक बस्न लागेको बैठकका लागि विभिन्न 12 एजेन्डा तय। अब न्यूज विस्तारमा। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पार्टीका केन्द्रीय कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवले एकलौटी र स्वेच्छाचारी प्रवृत्ति देखाएको आरोप लगाउनु भएको छ। अध्यक्ष भट्टराईले पार्टीमा ठूलो बन्नका लागि एकलौटी र स्वेच्छाचारी ढंगबाट पार्टीका गतिविधिहरू गरेको आरोप लगाउनु भएको हो। काठमाडौँमा आजबाट सुरु भएको केन्द्रीय कार्यसमितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले संख्यात्मक रूपमा पनि आफ्नो पक्षमा नै बहुमत रहेको दावी गर्नुभयो। अध्यक्ष यादव पक्षले बैठक अवैध भनेको प्रति लक्षित गर्दै भट्टराईले इतिहास भुलेर गरेको कुरामा कुनै पनि सत्यता नरहेको जिकिर गर्नुभएको छ। उहाँले पार्टी दर्ता गराउँदा देखेको आफ्नो सपनामा कुठाराघात भइरहेको भन्दै अवैध ढंगबाट गलत मनसायले बोलाएको गुटको बैठकलाई मान्यता नदिने चेतावनी दिनुभयो। हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गर्यौं, त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ। भट्टराईले नेपालका दल र सरकार नसचिए श्रीलङ्काकै बाटोमा देश पुग्ने दावी पनि गर्नुभयो। उहाँले सरकार र राजनैतिक दलहरूमा आसेपासे र अहंकारी प्रवृत्तिको विकास भइरहेको भन्दै सत्तामा जाने भनेकै देश लुट्नका लागि भएको दावी गर्नुभयो। श्रीलङ्का अस्ति मात्रै देख्नुभयो, श्रीलङ्काको राष्ट्रपति प्रधानमन्त्री दुवै भएका छन्। ल भन्नुहोस् त कत्रो यात्रा होला भन्नुहोस् त। लाखौँ मान्छेले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आगो लगाउने, राष्ट्रपतिको कार्यालय कब्जा गरेर बसेको अवस्था यहीँ अगाडि छ भने हामी श्रीलङ्का त मैले तान्न खोजेको होइन, दक्षिण एसियाको निकै विकसित देश थियो। त्यहाँका केही नेताहरूमा यस्तै अहङ्कार, आफूले गरेपछि जे गरे पनि हुन्छ भन्ने जुन अहङ्कार पलायो। उहाँले धन प्रयोग गरेर चुनाव जित्ने र फेरि राज्य सत्तामा पुगेर राज्य सत्ताको दुरुपयोग गर्ने दुष्चक्रमा नेपाल फसेको दावी गर्नुभयो।
यसअघि बैठकमा भट्टराईले पार्टी रूपान्तरण पुनर्गठनको औचित्य र कार्यभार नामक राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदनमा भट्टराईले आफूहरूको राजनैतिक यात्रामा अनौठो मोड आएको उल्लेख गर्दै बेलाबाट पार्टी पुनर्गठनको कार्यभारलाई अघि बढाउनु पर्ने हुन सक्ने बताउनु भएको छ। प्रतिवेदनमा पार्टीभित्र देखिएका 6वटा समस्या औँल्याइएको छ। उहाँले जसपामा मुख्य वैचारिक समस्या रहेको उल्लेख गर्नुभएको छ। पार्टी एकता गर्दा विचार, सिद्धान्त र एजेन्डामा आधारभूत समानता कायम गरिएको भए पनि कार्यान्वयनका क्रममा बुझाइमा एकरूपता नभएको उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। भट्टराईले जसपाको अर्को समस्याको रूपमा संगठनात्मक समस्या रहेको पनि बताउनुभयो। समायोजनकै बेलादेखि पार्टी कब्जा गर्ने सोच हाबी भएको उहाँको आरोप छ। पार्टीको नेतृत्व एकल हुने कि सामूहिक भन्ने विषयमा मतभेद देखिएको भन्दै प्रतिवेदनमा महत्त्वपूर्ण विषय र एजेन्डामा सीमित प्रणालीबाट निर्णय हुनुपर्ने भए पनि अध्यक्षमा त्यस्तो रुचि नदेखिएको बताउनु भएको छ। उहाँले अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीमाथि पनि प्रश्न उठाउनु भएको छ। यादवले पार्टीको कार्यकारिणी समितिको अत्यधिक बहुमतबाट भएको निर्णय र रुलिङलाई माइन्युट गर्न पनि अनिच्छा देखाएको र आपसमा समन्वय नगरेको उहाँको निष्कर्ष छ। पार्टी एकताको करिब 3 वर्षमा पार्टीको आर्थिक जीवन, आय स्रोत, व्ययको शीर्षकबारे कहिल्यै कुनै बैठकको एजेन्डा नै नबनेको प्रतिवेदनमा लेखिएको छ। पार्टीले नेतृत्व लिएको मध्य प्रदेश र स्थानीय तहहरूमा कार्य सम्पादन र सुशासनमा ध्यान नदिएको भट्टराईको आरोप छ। कतिपय कूटनीतिक सवाल र विशेषतः एमसीसी प्रकरणले पार्टीको मूल पंक्तिमै देशको भू राजनीतिक र परराष्ट्र नीति सञ्चालनबारे फरक सोच देखिएको प्रतिवेदनको निष्कर्ष छ। पार्टी एकीकरणका 3 वर्षसम्म नेतृत्वले कांग्रेस र कम्युनिस्टको विकल्प बन्ने भन्दा क्षेत्रीय दलमै सीमित हुने चाहना राखेको भट्टराईको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचियोबीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा भएको भेटका क्रममा क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेको बदलावका बारेमा विशेष छलफल भएको बताइएको छ। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले दुवै पक्षबाट पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अघि बढाउने आधार र मान्यताहरू अघि बढाउने बारेमा छलफल भएको बताउनुभयो। दिँदै आएको चीनप्रति एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट उहाँले राख्नुभयो। एकले अर्कालाई पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अगाडि बढाउने जुन हाम्रो आधारभूत मान्यताहरू थिए, ती मान्यताहरू अहिले पनि कायम छन् र तिनै मान्यताहरूको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुवैतर्फको छलफलका क्रममा यी दुवैतर्फबाट प्रतिबद्धताहरू जाहेर भएको छ। भेटमा नेपालको कम्युनिस्ट पार्टीहरूको मिलाप र एकीकरणको कुरा आन्तरिक कुरा भएकाले चीनले यसमा कुनै धारणा नराख्ने चिनिया पक्षले स्पष्ट पारेको छ। लिउले नेपाल, नेपाली जनता र एमाले एक चीन नीतिप्रति खेलेको भूमिकालाई लिएर प्रशंसा गर्नुभएको थियो। उहाँले आजै पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र झलनाथ खनालसँग पनि भेट गर्नुभएको छ। भेटमा नेपाल र चीन बीचको सम्बन्धका बारेमा कुराकानी भएको बताइएको छ। चिनिया पक्षबाट नेपाली भूमिको प्रयोगका बारेमा कुरा राखेको र आफूले कुनै देशलाई पनि नेपाली भूमि प्रयोग गर्न नदिने स्पष्ट पारेको अध्यक्ष नेपालको भनाइ छ। अझ घनिष्ठ बनाउन सकिन्छ, अझै सम्बोधन कसरी बनाउन सकिन्छ भन्ने पक्षदेखि लिएर दुई पार्टी बीचको सम्बन्धलाई पनि कसरी हामी चाहिँ अझै विस्तार गर्न सक्दछौँ, बलियो बनाउन सक्दछौँ भन्ने कुरा पनि भएका छन्। नेपालले दुई देशबीचको सम्बन्धलाई बलियो बनाएर लैजाने कुरामा दुवै पक्षले कुरा राखेको उल्लेख गर्दै नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढे राम्रो रहेको कुरा प्रमुख लिउले राख्नु भएको बताउनुभयो। लिउले भोलि बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँ भोलि बेलुका नै स्वदेश फर्कनुहुनेछ। सत्तारूढ 5 दलीय गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसका अधिकांश केन्द्रीय सदस्यले आगामी निर्वाचनमा पनि वर्तमान गठबन्धनलाई निरन्तरता दिन सुझाव दिएका छन्। सोमबारदेखि पार्टी कार्यालय सानिपामा सुरु केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले स्थानीय तह निर्वाचन समग्रमा गठबन्धन सफल भएको भन्दै आगामी संघ र प्रदेशको निर्वाचनमा पनि त्यसलाई निरन्तरता दिन नेतृत्वलाई सुझाव दिएका हुन्। बैठकपछि प्रतिक्रिया दिँदै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण
महतले अधिकांश सदस्यले गठबन्धन सफल भएको र निर्वाचनमा भएका कमी कमजोरीबाट पाठ सिकेर आगामी निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिनुपर्ने धारणा राखेको जानकारी दिनुभयो। अगाडि बढाउनुपर्छ। जुन हाम्रो समानुपातिक निर्वाचन प्रणाली छ त्यो कारणले पनि अब त्यसको अहिले विकल्प छैन। स्थानीय निकायमा जुन निर्वाचन भयो त्यहाँ निर्वाचनको अनुभवलाई आधार मानेर कहाँ कमी कमजोरी रहे, यो गठबन्धन भएका ठाउँमा पनि क्रियान्वयनको सिलसिलामा के कस्ता कमी कमजोरी रहे त्यसलाई पनि मध्यनजर राखेर समयमै यो साउनभित्र नै यो के अरे गठबन्धनको टुङ्गो लगाउने र भाद्रभित्र नै पार्टीको टिकट टुङ्गो लगाइसक्नुपर्छ। प्रवक्ता महतले बैठकमा पार्टीको समग्र संरचनालाई पूर्णता दिएर चलायमान बनाउने विषयमा पनि छलफल भएको र पार्टीको निश्चित फोरम बाहिर नजान नेताहरूलाई सचेत गराएको जानकारी दिनुभयो। बैठकमा कांग्रेसका प्रदेश सभापतिहरूले पार्टीभित्र मर्यादाक्रमको विषयलाई लिएर आपत्ति जनाएका छन्। मर्यादाक्रममा तीव्र असन्तुष्टि जनाएका सातै प्रदेशका सभापतिहरू छुट्टै बसेर लिखित असन्तुष्टि तयार पारी केन्द्रीय कार्यसमिति बैठकमा पेश गरेका थिए। आजको बैठकमा मर्यादाक्रम सम्बन्धी प्रस्ताव प्रस्तुत भएपछि प्रदेश सभापतिले आफूहरूको मर्यादाक्रम घटाएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माका अनुसार प्रदेश सभापतिको मर्यादाक्रम 11 नम्बरमा पुर्याइएको छ। उनीहरूले केन्द्रीय सभापतिपछि आफूहरूको मर्यादाक्रम राखिनुपर्ने माग गरेका छन्। केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले बैठकमा 5 बुँदे धारणा राख्नु भएको छ। वर्तमान 5 दलीय गठबन्धनलाई आगामी निर्वाचनमा पनि निरन्तर दिनुपर्ने पक्षमा रहनुभएका पौडेलले केन्द्रीय समितिको बैठकमा पनि आगामी निर्वाचनमा गठबन्धन बनाएर जाँदा नै पार्टीले बढी सिट सुरक्षित गर्न सक्ने सहितका 5 बुँदे धारणा राख्नु भएको हो। उहाँले मुलुकको अर्थतन्त्र बिग्रिएको भन्दै यसका लागि विज्ञहरूसँग परामर्श गरी सकारात्मक पहल कदमी लिन पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। बैठकमा आजसम्म 48 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। बैठक भोलि दिउँसो 2 बजे पुनः बस्नेछ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकार र राजनैतिक दलको गैर जिम्मेवारीका कारण संघीय संसदका उपसभामुख र उपाध्यक्षको रिक्त पद पूर्ति हुन नसकेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा गौतमले प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनैतिक दलका लागि लाजमर्दो विषय भएको बताउनुभयो। उहाँले पुरुष सदस्य पद रिक्त भएको खण्डमा कुर्नै नपर्ने अवस्था हुने दावी गर्दै महिला रिक्त पदकै कारण प्रतिनिधि सभामा 4 वर्ष र राष्ट्रिय सभामा करिब 4 महिना यता पद पूर्ति हुन नसक्नु दुःखद विषय भएको बताउनुभयो। हर ठाउँमा अध्यक्षसित सँगसँगै उपाध्यक्ष छ र त्यसमध्ये एक अनिवार्य रूपमा महिला हुनुपर्नेछ। यसको अर्थ के पनि हुन्छ भने बरु पुरुष र महिला मध्ये पुरुष नभए पनि हुन्छ, महिला अनिवार्य हुनुपर्छ। किनभने महिला अनिवार्य भनेर लेखेको छ र यसको अर्थ के हो भने हामीले संविधान निर्माण गर्दाखेरि धेरै ठाउँमा एउटा पदमा महिला एउटा पदमा पुरुष राख्ने गरी बराबरी हक अधिकार छ भन्ने सन्देश दिनको निम्ति यो व्यवस्था गरिएको थियो। गौतमले सरकार र दलहरूको लापरवाहीप्रति महिला सदस्यहरूले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। एमाले सांसद देवेन्द्र दाहालले संसदमा अड्किएर बसेका विधेयकहरूको अवस्था हेर्नका लागि विशेष संसदीय समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको बेवास्ताका कारण संसदमा विधेयक र कानुनहरू अलपत्र परेको भन्दै सो समितिले विधेयकको अवस्थाको सम्बन्धमा कुनै पनि समयमा अनुगमन सुपरिवेक्षण गर्ने र झकझक्याउने काम गर्न सक्ने उल्लेख गर्नुभयो। सदनको संसदको पहिलो काम हो भनेर तर त्यसतर्फ ध्यान गइरहेको हुँदैन। त्यो समितिले त्यो जुन हामी समिति बनाउँछौँ त्यसले विधेयकको अवस्थाको बारेमा जहिले सुकै पनि अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, त्यसबारेमा सरकारलाई झकझक्याउने, आखिर त्यो बिजनेस दिने, त्यो विधेयक ल्याउने भनेको त सरकारले नै हो, त्यसको ड्राफ्ट पेश गर्ने भनेको त सरकारले नै हो। त्यसकारण त्यसको लागि एउटा समिति निर्माण हुनुपर्छ भन्ने
म जोडदार माग राख्न चाहन्छु। सांसद दाहालले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गरेको प्रति विरोध जनाउनु भयो। उहाँले सो विधेयकको सम्बन्धमा सभामुख अग्निप्रसाद सापकोटाले विगतमा सर्वोच्च अदालतमा मुद्दा हालेको भन्दै राष्ट्रिय सभाका अध्यक्षले सभामा छलफल गराउनु पूर्व सभामुखको धारणा पुरानै हो कि फेरिएको हो सोध्नुपर्ने बताउनु भयो। सार्वजनिक लेखा समिति सभापति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने माग राख्दै नेकपा एमाले लेखा समिति बैठक बहिष्कार गरेको छ। आज समितिको वार्षिक प्रतिवेदनको विषयमा छलफल गर्न बोलाइएको बैठकमा वार्षिक प्रतिवेदनमा सभापति नहटेसम्म छलफलमा भाग नलिने भन्दै एमाले सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। समितिको बैठकमा वार्षिक प्रतिवेदनको विषय भन्दा पनि एमाले सांसदहरूले सत्ताको छायामा समिति पारेर 1 वर्षसम्म कुनै बैठक नभएको भन्दै सभापतिप्रति आक्रोश व्यक्त गरेका थिए। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेको भए पनि कांग्रेसले सरकारमा गएको 1 वर्षसम्म पनि नेतृत्व नछाडेकोमा प्रश्न उठाउनु भयो। उहाँले अघिल्लो सरकारको समयमा सरकारले गरेका हरेक कामको विषयमा सरकारले गरेको काम गलत पुष्टि गर्नका लागि बारम्बार छलफल हुने गरे पनि नयाँ सरकार गठन भएको 1 वर्षसम्म कुनै पनि बैठक नराखिएको भन्दै आपत्ति जनाउनु भयो। भट्टराईले सरकारले गरेको खर्चलाई परीक्षण गर्ने उचित दृष्टिकोण राख्ने काम सरकार आफै गर्नु नहुने भन्दै सरकारले खर्च गरेको परीक्षण प्रमुख प्रतिपक्षीले गर्न पाओस् भनेर विपक्षीलाई दिने चलन रहेको बताउनु भयो। उहाँले बैठकमा समिति सभापतिले सभापति छाडेर प्रमुख प्रतिपक्षी दललाई दिएपछि मात्रै यो बैठक अगाडि बढ्ने बताउनु भयो। कुमार शाह माननीयप्रति हाम्रो कुनै गुनासो छैन, कुनै तपाईप्रति प्रश्न उठाइ छैन, कुनै हाम्रो औलो ठड्याइ छैन, तर यो समिति देशका मुख्य मुद्दाहरूप्रति बेखबर भएको प्रति चाहिँ हाम्रो गम्भीर चिन्ता छ। त्यसो भएको हुनाले चाहिँ आजको बैठकमा हामी सभापतिज्यूले छाडेर प्रमुख विपक्षी दललाई वा विपक्षी दललाई सभापति दिएपछि मात्रै यो बैठक अगाडि बढ्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ। यस्तै बैठकमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले प्रमुख प्रतिपक्षको माग जाहेज भएको भन्दै समर्थन गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय मान्यता र लोकतान्त्रिक प्रणालीमा संसदको सार्वजनिक लेखा समिति सभापति प्रमुख प्रतिपक्षले नै पाउनुपर्नेमा दुई मत नभएको बताउनु भयो। सांसद केसीले सभापतिले प्रधानमन्त्री तथा पार्टी सभापतिसँग कुरा गरेर सहज वातावरण बनाउनु पर्ने बताउनु भयो। तत्कालीन सत्तापक्षको चाहिँ नेकपा एमाले चाहिँ उहाँहरूले चाहिँ भोटिङको हिसाब गर्ने प्रति यो लेखा समितिमा आउने होइन, उहाँहरूकै जाने हो। तर उहाँहरूले एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई फलो गरेर यो प्रतिपक्षकै हुनुपर्छ लेखा समिति भनेर कांग्रेसलाई दिएको म चाहिँ यसो गर्न चाहन्छु। यस्तै सांसद गोकुल बास्कोटाले 1 वर्षमा ठूला व्यथिति भए पनि समितिमा छलफल भए जवाब दिनुपर्छ भनेर समितिलाई सत्ताको छायामा राखेको आरोप लगाउनु भयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले काम थालेको छ। समितिले अर्थ मन्त्रालयसँग शर्मासँग सम्बन्धित कागजात र विवरण माग्ने निर्णय गरेको हो। आज सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको पहिलो बैठकले समितिको कार्यविधि पास गर्दै पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागज तथा विवरणको लागि पत्राचार गर्ने निर्णय गरेको समिति सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। उहाँले आजको बैठकले छानबिन समितिको सभापति सर्वसम्मतिबाट छान्ने निर्णय भएको पनि बताउनुभयो। सचिव अर्यालले सर्वसहमतिबाट सभापति छान्न सदस्यहरूले आन्तरिक छलफल गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले आजको बैठकको सभापतित्व ज्येष्ठ सदस्यका हैसियतमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद लक्ष्मण लाल कर्णले गर्नुभएको बताउनुभयो। सचिव अर्यालले अर्को बैठक बुधबार दिउँसो बस्ने जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले केही दिनमै पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। आज काठमाडौँमा आयोजित विश्वका सबैभन्दा धेरै उचाइमा होटल खोलेर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल होटललाई शुभकामना एवं आधिकारिक प्रमाणपत्र प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलमा नेपालले रेकर्ड बनाएको भन्दै खुसी व्यक्त गर्नुभयो। सोलुखुम्बु जिल्लाको गोरखसेप एभरेस्ट बेस क्याम्प नजिकैको गाउँ एभरेस्ट इन प्राइभेट लिमिटेड विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल बनेको छ। यो होटल 5180 मिटर उचाइमा अवस्थित छ। मन्त्री श्रेष्ठले कोरोनाका कारण रुग्ण बनेको पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
वर्षसम्मको कोभिडको कारणले अब विश्वव्यापी रूपमा नै सबैतिर प्रभावित बनायो र हाम्रो देशमा यो सबै क्षेत्रलाई प्रभावित बनाएको छ। तर यो पर्यटन व्यवसायमा अझ धेरै चाहिँ प्रभाव परेको छ र अहिले हामी चाहिँ यो पर्यटन क्षेत्रलाई कसरी पुनर्स्थापित गर्ने, यो क्षेत्रलाई फेरि चाहिँ कसरी एउटा चाहिँ यसको हिजोको ग्लोरी छ त्यसलाई चाहिँ पुनर्स्थापित गर्ने भन्नेमा मन्त्रालय चाहिँ लागिरहेका छौँ। यसअघि सन् 2004मा होटल एभरेस्ट फेउलाई विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको होटलको रूपमा गिनिज बुकमा दर्ता गरिएको थियो। इमेज न्युजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। सुदूरपश्चिम सरकारले ल्याएको बजेटमाथि छलफल नै हुन सकेन। यथावस्थामा पारित हुन नदिन सत्तारूढ र विपक्षी सांसदकै मोर्चाबन्दी। मध्य प्रदेशका मुख्यमन्त्री राउतप्रति प्रदेश सांसद तथा पालिका प्रमुखहरू असन्तुष्ट। टुक्री योजना बाहेक देखिने ठूला पूर्वाधार विकासको काम नगरेको आरोप। र बाराको सिमरा सेजमा उद्योग सञ्चालनका लागि 30वटा उद्योगलाई अनुमति पत्र प्रदान। सेजमा नयाँ उद्योगले 7 अर्ब 25 करोडको लगानी गर्नुपर्ने शर्त। यो ब्रेकपछि पुनः स्वागत छ। विधि र पद्धति विपरीत बजेट ल्याएको भन्दै आफ्नै सरकारको विपक्षमा उभिएका सत्तापक्षकै सांसद फकाउन नसक्दा सुदूरपश्चिम प्रदेश सरकारलाई बजेट पास गर्न निकै सकस भएको छ। अर्कोतर्फ विपक्षी दलले विभिन्न अडान राख्दै बैठकमै उपस्थित नभएपछि बजेटमाथिको छलफल समेत हुन पाएको छैन। एक रिपोर्ट। सुदूरपश्चिम सरकारले असार 1 गते 36 अर्ब बढी बजेट प्रदेश सभामा पेश गरेको थियो। बजेट पेश भएसँगै विधि र पद्धति विपरीत बजेट आएको भन्दै सत्ता पक्ष नै बजेटको विरुद्धमा उत्रिएको छ। असार 28 गते पुग्दासम्म प्रदेश सभामा बजेटमाथि छलफल नै सुरु हुन सकेको छैन। असार मसान्तभित्र बजेट पास गर्नुपर्ने संवैधानिक व्यवस्था छ। मंगलबार पनि प्रदेश सरकारले आफ्नै पक्षलाई मिलाउन सकेन। बिहान 11 बजे बोलाइएको बैठकमा सत्ता पक्षका 12 जना मात्रै सांसद उपस्थित भएपछि सभामुखले कोरम नपुगेको भन्दै बैठक स्थगित गर्नुभयो। दिउँसो 3 बजे बोलाइएको बैठकमा प्रतिपक्षी दल अनुपस्थित भएपछि बुधबारसम्मका लागि बैठक स्थगित भएको छ। सत्ता पक्ष नै संशोधन बिना पास नगर्ने अडानमा बसेपछि प्रदेश सरकार संकटमा परेको छ। 8 गतेदेखि बन्द भएको यो सदनमा समयमा यसलाई सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने या कसरी सम्मानजनक सम्बोधन गरेर सदन को अवरोध खोलेर समयमा बजेट पारित गर्नुपर्ने सरकारको दायित्व हो, हाम्रो पनि दायित्व हो। हामीले यसलाई चासो राख्यौँ, सरकारले चासो राख्यो। परिमार्जन भएन भने पनि अब सदनले के गर्छ? सदनमा आवश्यक सङ्ख्या यो पास गर्नका निम्ति पुगेन भने बजेट फेल हुन्छ, पुग्यो भने पास। प्रतिपक्षी नेकपा एमाले तथा जसपा र लोसपाले बजेट संशोधन नहुँदासम्म बैठकमा उपस्थित नहुने अडान राखेका छन्। पद्धति मिचेर ल्याइएको बजेट संशोधन गर्नुपर्ने उनीहरूको अडान छ। उहाँहरूको रणनीति हुनसक्छ, हामी सदनलाई जसरी पनि पास गर्छौँ भन्ने हुन्छ। हामी भन्छौँ संसदीय मर्यादा अनुसार प्रतिपक्षको कुनै पनि सांसदको अनुपस्थितिमा उहाँहरूले बजेट पास गर्ने खालको कुचेष्टा गर्नु थाल्नुभयो र त्यसमा दुस्साहस गर्नुभयो भने यो संसदीय मर्यादामा एकदमै गलत हुनेछ र यसले आगामी दिनहरूमा ठुलो मतभेद निम्त्याउनेछ। र हामीले सिङ्गो सुदूरपश्चिम जनतालाई भन्ने छौँ, उहाँहरूले कमिसनका आधारमा बनाएका बजेटहरू, होटलका कोठाहरूमा सेटिङ गरेका बजेटहरूको जनताले भण्डाफोड गर्नेछ र यस्ता बजेट कार्यान्वयन गर्न सक्ने कुनै पनि सम्भावना रहने छैन भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। यता प्रदेश सरकारले भने बिना संशोधन बजेट पास हुने दाबी गरेको छ। प्रदेशका जनताका आकांक्षाका आधारमा बजेट आएको दाबी गर्दै सरकारले यथास्थितिमा बजेट पास हुने दाबी गरेको छ। अहिले हामी एकदम मसिनो तरिकाले सबै दलको बैठक बसिरहेका छ। समाजवादीको पनि हामी बैठक बसेर छलफलमा आएका छौँ। अहिले सदन चाहिँ विपक्षीको अनुपस्थितिले फेरि स्थगित भएको छ। फेरि 3 बजेको लागि बजेट आउनु भएको छ। यो छिटै चाहिँ हाम्रो एउटा सहमतिमा चाहिँ बजेट पारित हुने कुरामा हामी विश्वास गर्छौँ। नेकपा एकीकृत समाजवादी पार्टीका बहुसंख्यक सदस्यहरू बजेटको विपक्षमा छन् भने माओवादी केन्द्रका अधिकांश प्रदेश सभा सदस्यहरू पनि विपक्षमै देखिएका छन्। उता सत्तारूढ दल नेपाली कांग्रेस सुरुबाटै बजेट संशोधन गर्नुपर्ने अडान सहित एक मत छ। सत्तारूढसँगै विपक्षीको मोर्चाबन्दीले यथास्थितिमा प्रदेश सरकारलाई बजेट पास गर्न निकै चुनौतीपूर्ण बनेको छ। इमेज न्युजका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आर्थिक वर्ष 2079-80 को बजेटमा बाबुको नामको प्रतिष्ठानमा बजेट छुट्याउने निर्णयको बचाउ गर्नुभएको छ। यद्यपि नागरिक दबावका कारण उक्त रकम प्राथमिकताको अन्य क्षेत्रमा खर्च गर्न निर्देशन दिइसकेको उहाँको भनाइ थियो। आज गण्डकी प्रदेश सभाको बैठकमा उहाँले राष्ट्र र व्यवस्था परिवर्तनका लागि योगदान दिएका व्यक्तिको सम्मानमा प्रदेशले बजेट विनियोजन गर्दा विरोध गरेकोमा असन्तुष्टि समेत जनाउनुभयो। मुख्यमन्त्री पोखरेलका बाबु गोवर्धन शर्माको नाममा पार्क निर्माणका लागि गण्डकी प्रदेश सरकारले 50 लाख रुपैयाँ विनियोजन गरेको थियो। बैठकमा मुख्यमन्त्री पोखरेलले गोवर्धन आफ्नो बाबु मात्र नभई प्रजातन्त्र स्थापना र पञ्चायत विरुद्ध आन्दोलनमा सक्रिय योद्धा रहेको दावी समेत गर्नुभयो। बीपी कोइराला, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ जस्ता प्रजातन्त्रका लागि योगदान गरेका नेताको नामको प्रतिष्ठानलाई केन्द्र सरकारले बजेट दिने गरेको भन्दै पोखरेलले आफ्नो बाबु शर्माको नामको प्रतिष्ठानमा बजेट छुट्याएर अन्यथा नगरेको बताउनुभयो। कुनै व्यक्तिको नाममा पार्कभन्दा व्यक्तिगत नहुने उहाँको भनाइ छ। मुख्यमन्त्री पोखरेलले विवादमा परेको स्मृति कोष र पार्क निर्माणको बजेट प्राथमिकताका अन्य क्षेत्रमा खर्च गर्न निर्देशन दिइसकेको जानकारी दिनुभएको छ। प्रदेशको बजेट माथिको छलफल जारी छ। यही 30 गते बजेट पारित गर्ने सरकारको तयारी छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतप्रति प्रदेशका सांसद तथा पालिका प्रमुखहरूले आलोचना गर्न थालेका छन्। 5 वर्ष कार्यकाल सकिने लाग्दा बाराका 2 प्रादेशिक अस्पताल अगाडि बढाउने गरी नीति तथा कार्यक्रममा उल्लेख गरे पनि आवश्यक बजेट विनियोजन नगरेपछि प्रदेश सांसद तथा स्थानीय तहका प्रमुखहरूले राउतको खुलेर आलोचना गर्न थालेका हुन्। 3 वर्ष अघि एकै दिन बिहान कलैयामा प्रादेशिक सरुवा रोग अस्पतालको शिलान्यास र दिउँसो पथलैया स्थित तालिम केन्द्रको खाली भवनको परिसरमा प्रादेशिक ट्रामा अस्पताल सञ्चालन गर्ने मुख्यमन्त्री राउतले घोषणा गर्नुभएको थियो। एकीकृत समाजवादीका प्रदेश सचेतक सुन्दर विश्वकर्माले मुख्यमन्त्री राउतले आश्वासन मात्रै बाँडेकाले अब आन्दोलन बाहेक विकल्प नभएको बताउनुभयो। मुख्यमन्त्रीज्यूले नै पथलैयामा वडाध्यक्ष प्रतिनिधि हामी सबै सहित जनसमुदाय सहित म तुरुन्त बनाउँछु भन्नुभयो। यसपालि फेरि ध्यानाकर्षण गराइएको छ। मैले प्रदेश सभामा पनि नीति कार्यक्रममाथि बोल्ने क्रममा चाहिँ स्मरण गराएको छु, ध्यानाकर्षण गराएको छु र मलाई आशा छ मुख्यमन्त्रीजीले ट्रमा सेन्टर बजेटमा त्यसको व्यवस्था गर्नुहुन्छ। यस्तै जितपुर सीमा र उपमहानगरका प्रमुख राजन पौडेलले जनताको स्वास्थ्य संवेदनशीलतामाथि पनि मुख्यमन्त्री राउतले प्रोपोगन्डा मात्र मचाएको आरोप लगाउनुभयो। मध्य प्रदेश सरकारले 5 वर्षमा स्थानीय तहले जस्तो टुक्री योजना बाहेक देखिने गरी कुनै ठूलो पूर्वाधार विकासका काम अघि नबढाएको प्रदेश सांसदहरूले गुनासो गरेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 177 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3126 जनाको परीक्षणमा 177 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको सङ्ख्या 873 पुगेको छ। पछिल्लो 24 घण्टामा 41 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 853 जना होम आइसोलेसनमा रहेका छन् भने 20 जना संस्थागत आइसोलेसन र 11 जना आइसियुमा छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। साहित्यिक पत्रिका गरिमाको पुनः प्रकाशन सुरु भएको छ। 209 भानु जयन्तीका अवसरमा साझा प्रकाशनले आज पुल्चोक स्थित कार्यालय परिसरमा विशेष कार्यक्रम गरी गरिमा साहित्यिक मासिक पत्रिका प्रकाशन सुरु भएको जानकारी गराएको हो। नेपाली साहित्य जगतमा उच्च प्रतिष्ठा कमाएको गरिमाको प्रकाशन 2075 मङ्सिरदेखि रोकिएको थियो। 2039 पुसबाट प्रकाशन प्रारम्भ भएको गरिमा साहित्यिक मासिक साझा प्रकाशनको आर्थिक सङ्कटसँगै पूर्णाङ्क 396 निस्किएर बन्द भएको थियो। कार्यक्रममा ललितपुर महानगरपालिकाकी उपप्रमुख मञ्जली साक्य बसुरसारेले गरिमाको साउन अङ्क पुनः विमोचन गर्नुभएको थियो। विक्रम सम्वत 1970 मा स्थापित गोर्खा भाषा प्रकाशनी समिति 1990 मा नेपाली भाषा प्रकाशनी समितिमा रूपान्तरित हुँदा यो दक्षिण एसियाकै पहिलो साहित्यिक सांस्कृतिक संस्था बनेको थियो। साहित्य सेवा र पाठ्यपुस्तक निर्माण प्रकाशन गर्ने नेपाली भाषा प्रकाशनी समितिले 2021 सालमा साझा प्रकाशनको नाममा उत्तराधिकार सहित निरन्तरता पाएको थियो। अब बिजनेस न्यूज।
बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। बाराको सिमरा सेजमा विशेष आर्थिक क्षेत्र प्राधिकरणले उद्योग सञ्चालनका लागि 30वटा उद्योगलाई अनुमति पत्र प्रदान गरेको छ। सेजको 5वटा ब्लकमध्ये ए ब्लकको 68 प्लटमा तोकिएको 2 वर्षभित्र कारखाना सञ्चालन गर्ने शर्तमा उक्त उद्योगहरूले अनुमति पाएका हुन्। अनुमति प्राप्त उद्योगले सिमरा सेजमा 7 अर्ब 25 करोडको लगानी गर्ने उल्लेख गरिएको छ। प्राधिकरणसँग सम्झौता भएका उद्योगीहरूले साउनदेखि कारखानाको पूर्वाधार तयारीमा लाग्ने बताएका छन्। ए ब्लकमा 30 उद्योगहरूले यही साउनबाट उद्योग स्थापना गर्ने जानकारी गराउँदै प्राविधिक आनन्द भट्टले बी र सी ब्लकको काम पनि चाँडै टुङ्गिने बताउनुभयो। बी र सीमा फास्ट ट्र्याकबाट काम अगाडि बढ्ने अवस्थामा छ। अनुमति प्राप्त उद्योगहरूमा इलेक्ट्रोनिक, सवारी, एसेम्बल, हर्बल प्रोसेसिङ, कृषिमा आधारित उद्योग, औषधि उद्योगलाई आवश्यक पर्ने उपकरण बनाउने, एल्युमिनियम, भाडा, टिस्यु पेपर लगायतका उद्योगहरू रहेको प्राधिकरणले जनाएको छ। राष्ट्रिय रूपमा व्यापार घाटा कम गर्ने र रोजगारी सिर्जना गर्ने उद्देश्यले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र सञ्चालन गर्ने गरी शिलान्यास गरेको सेजमा 5 वर्षपछि उद्योगले प्रवेश पाएको हो। एनसेलले डबल मजा प्याक नामको नौलो र आकर्षक डेटा अफर ल्याएको छ। यस अन्तर्गत कम्पनीले करसहित मात्र 125 रुपैयाँमा 5 GB डेटा उपलब्ध गराउने भएको छ। यसमा यो प्याकको समयावधि नसकिँदै अर्को प्याक खरिद गर्दा 10 GB डेटा र समयावधि थपिने कम्पनीले जनाएको छ। यस अफरको ग्राहकलाई 125 रुपैयाँ पर्ने डेटा प्याक पुनः खरिद गरी आफ्नो डेटा भोल्युम दोब्बर बनाउँदै अझ सुलभ दरमा डेटा सेवाको फाइदा लिन प्रोत्साहन गर्ने कम्पनीको दाबी छ। नबिल बैंक लिमिटेड र नेपाल बांग्लादेश बैंक बीच भएको प्राप्ति सम्बन्धी सम्पूर्ण कार्य समापन भई एकीकृत कारोबार सुरु भएको छ। दुई बैंकको मर्जपछि नबिल बैंक लिमिटेड नामबाट एकीकृत रूपमा वित्तीय कारोबार सञ्चालन भएको हो। नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त नबिल बैंकले नेपाल बांग्लादेश बैंकलाई प्राप्ति गरेसँगै बांग्लादेश बैंकको सम्पूर्ण सम्पत्ति तथा दायित्वको अभिभारा नबिल बैंकले प्राप्त गरेको छ। दुई बैंकको एकीकृत कारोबार सुरु गरेको अवसरमा आयोजित समारोहमा समग्र ब्याङ्किङ प्रणालीको आवश्यकतालाई समेत दृष्टिगत गर्दै ब्याङ्कप्रति सर्वसाधारणको विश्वसनीयतामा थप अभिवृद्धि गर्न यस्तो कदम चालेको ब्याङ्कका कार्यकारी निर्देशक ज्ञानेन्द्र ढुङ्गालले बताउनुभयो। उहाँले नेपालको वित्तीय क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएका सम्मानित संस्थाहरू एक भई अझै विस्तारित र सशक्त भएर राष्ट्र निर्माणमा अग्रसरता लिने उद्देश्यका साथ दुई ब्याङ्कबीच समझदारी भएको जानकारी दिनुभयो। कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले ब्याङ्किङ क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने हुँदा स्थिर अर्थतन्त्रका लागि विश्वसनीय ब्याङ्किङ प्रणालीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। प्रमुख सचिव मुख्य सचिव बैरागीले बजारमा हल्ला भए जस्तो मुलुकको अर्थतन्त्र श्रीलङ्का जस्तो नरहे पनि सचेत र चनाखो पनि हुनुपर्ने पनि बताउनु भएको छ। दुवै ब्याङ्कलाई राष्ट्र ब्याङ्कले यही असार 15 गते मर्जरका लागि अन्तिम स्वीकृति प्रदान गरेको थियो। यस्तै असार 19 गते बसेको सञ्चालक समितिको बैठकले असार 27 गतेदेखि एकीकृत कारोबार गर्ने निर्णय गरेको थियो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पनि पालो भएको छ ब्रेकको। त्यसअघि बाँकी हेडलाइन्स। गत शुक्रबार हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री आवेको बौद्ध परम्परा अनुसार अन्त्येष्टि। आवेको विदाईमा हजारौं सर्वसाधारण सहभागी। र एनफाको कार्यसमिति बैठक साउन 2 गते बस्ने। नयाँ नेतृत्व आएपछि पहिलो पटक बस्न लागेको बैठकका लागि 12 एजेन्डा तय। अब स्पोर्ट्स न्यूज।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्य समिति बैठक साउन 2 गते बस्ने भएको छ। एन्फामा नयाँ नेतृत्व आएपछि सूचना र एजेन्डासहित पहिलोपटक कार्य समिति बैठक बस्न लागेको हो। एन्फाले साउन 2 गतेको कार्य समिति बैठकका लागि 12वटा एजेन्डा तय गरेको छ, जसमा महिला साफ च्याम्पियनसिपको तयारीलाई प्राथमिकतामा राखिएको छ। गत साता बङ्गलादेशमा भएको साफ बैठकले महिला च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको थियो। यस्तै एन्फाको बैठकमा विवादमा रहेको एनएसएल विभिन्न पदाधिकारी नियुक्ति लगायतका एजेन्डामा छलफल र निर्णय हुँदैछ। बैठकमा सी डिभिजन छनौटबारे पनि छलफल हुने एन्फाले जनाएको छ। बैठकले विभिन्न उमेर समूहका प्रतियोगिताका लागि टिम छनौटको मापदण्ड र सहभागिताका विषयमा छलफल गर्ने बताइएको छ। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक। सत्तारूढ जसपा फुटको डिलमा काठमाडौँमा सुरु भेलामा पार्टी पुनर्गठन गर्ने भट्टराईको उद्घोष, यादवमा स्वेच्छाचारी प्रवृत्ति रहेको आरोप। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियू पूर्व प्रधानमन्त्रीहरूसँगको भेटवार्तामा व्यस्त, एक चीन नीतिप्रति प्रतिबद्ध रहेको ओलीको प्रश्नोक्ति। लियू भन्छन्, हामी नेपालमा हस्तक्षेप गर्दैनौं। सङ्घ र प्रदेश निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिन कांग्रेस केन्द्रीय सदस्यको सुझाव, मर्यादा क्रमलाई लिएर प्रदेश सभापतिहरूको असन्तुष्टि। दलहरूको गैर जिम्मेवारीका कारण उपसभामुख र उपाध्यक्षको पद पूर्ति हुन नसकेको राष्ट्रिय सभा सदस्य गौतमको आरोप, संवैधानिक परिषद विधेयकमा एमाले माग्यो सभामुखको धारणा। देश छोडेर भाग्ने प्रयासमा रहेका श्रीलङ्काका राष्ट्रपतिलाई विमानस्थलबाट कर्मचारीले फर्काए, राजपक्ष परिवारलाई देशबाहिर जान प्रतिबन्ध लगाउन सर्वोच्चमा रिट। र एन्फाको कार्यसमिति बैठक साउन 2 गते बस्ने, नयाँ नेतृत्व चयन भएपछि पहिलोपटक बस्न लागेको बैठकका लागि विभिन्न 12 एजेन्डा तय। इमेज न्यूज सकियो। तपाईँ हामीलाई imagekhabar.com मा पनि हेर्न पर्ने र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते। प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भर को भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।